परमेश्वरको वचन हितोपदेश 29 को 26 पदले धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छ तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ। यो फैसला जजमेन्ट्स भन्ने कुरा चाहिँ परमेश्वरको अल्टिमेट परमेश्वरले राख्नु भएको परमेश्वरको अल्टिमेट स्ट्यान्डर्ड हो। किनभने हामीले वचनमा पढ्छौँ कि परमेश्वरको जुन चाहिँ सिंहासन छ त्यो सिंहासनको फाउन्डेसन पनि धार्मिकता र इन्साफको जगहरूमाथि बसालिएको छ। अनि त्यो धार्मिकता र इन्साफको जग चाहिँ हामीले प्रभु यीशु ख्रीष्टलाई पनि देख्छौँ जो चाहिँ हाम्रो विश्वासको जग हुनुहुन्छ। अनि त्यो जगमाथि निर्माण भएको कुराहरू कहिले पनि लड्दैन, तर त्यसमाथि पनि हामीले गलत कुराहरूले निर्माण चाहिँ गर्न सक्छौँ। हामीले पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा चाहिँ यीशु ख्रीष्ट फाउन्डेसन हुनुहुन्छ भन्ने कुरालाई सिकेका छौँ। तर त्यो फाउन्डेसनमाथि कसैले सुन चाँदी बहुमूल्य पत्थरले निर्माण गर्छ भने कसैले काठ घाँस परालले मात्रै निर्माण गर्छ। अनि त्यो चाहिँ काठ घाँस परालले निर्माण गरेको चाहिँ एक दिन आगोमा जाँचिन्छ। सबै कुरा नै आगोमा जाँचिन्छ, राइचियस म्यानको वर्क पनि अनि अनराइचियसको। सो एभ्रिथिङ हेज टु गो अन्डर द फायर, आगोबाट जानै पर्छ। त आगोमा नजल्ने फायर प्रुफ हुनको लागि चाहिँ प्रभुले आफ्नो जजमेन्ट्सहरू हामीलाई सिकाउनु भयो। परमेश्वरको जजमेन्ट्सहरू चाहिँ जब पनि एउटा मान्छेले जान्दछ सिक्दछ त्यति बेला चाहिँ उसको हरेक कुराहरू चाहिँ खालिएको हुन्छ। त्यति बेला चाहिँ उसको हरेक कुराहरू चाहिँ आगोद्वारा प्रमाणित भएको हुन्छ। बाइबलले भनेको छ एभ्रिथिङ, सबै कुरा चाहिँ आगोमा जाँचिन्छ। एभ्रिथिङ विल बी सल्टेड बाई फायर भनेको छ। एक दिन परमेश्वरले सबै कुरालाई चाहिँ आगोमा जाँच्नुहुन्छ। सबै कुरा, कुनै पनि यस्तो कुरा छैन जो चाहिँ आगोमा जाँचिँदैन। एभ्रिथिङ, मेरो एभ्री एक्सन, आज म बोल्दैछु, मेरो जीवन जिउँदैछु, त्यो चाहिँ नि इट विल बी सल्टेड बाई फायर भनेको छ। सो मर्कुसको किताब 9 अध्यायको 49 लेखेको छ यो कुरा। सो मर्कुसको किताब 9 अध्यायको 49 पद तपाईँहरूले मसँग खोल्नुहोस्। त्यहाँ के लेखेको छ सबैले हेर्नुहोस्। यो एउटा गहन कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई सिक्दैछौँ। कोही कोही बेला नि हामीलाई कस्तो लाग्छ भने यस्तो कुराहरू सिक्दाखेरि अब यति साह्रो त अब नभन्नु नि, यति साह्रो त सिक्नुपर्ने हो र भन्ने जस्तो लाग्छ हामीलाई। तर किन त्यो स्ट्यान्डर्ड, त्यो शिक्षाको स्तरलाई बढाउँदैछ, किन यो माग एकदमै ठुलो भएर गएको, किन यो माग तन्केको भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ मर्कुसको किताब 9 अध्यायको 29 पदमा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। 29 होइन 49 लेखेको छ। यहाँ भनेको छ किनकि हरेक जन आगोले शुद्ध बनाइनेछन्। हेर्नुहोस् है, हरेक जन भनेको चाहिँ एभ्री सिङ्गल पर्सन। हामीलाई यस्तो लाग्छ नि नरकको आगोमा चाहिँ सबै पापीहरू जल्छ भनेर, तर नरकको आगोमा जानुभन्दा अगाडि अझै एउटा आगोमा जानुपर्छ सबैजना। अनि यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। प्रभुले भन्नुहुँदैछ हरेक जन चाहिँ आगोद्वारा के बनाइन्छ अरे, शुद्ध बनाइन्छ। एभ्री वान विल बी सल्टेड विथ फायर भन्ने छ। एभ्री वान भनेको हरेक जन। त्यसलाई हामीले ग्रिक भाषामा हेऱ्यो भने चाहिँ पास भनेको छ, PAS। पास भनेको चाहिँ अल म्यान, हुसो एभर, एभ्री वान, एभ्रिथिङ, अल है, एभ्रिथिङ, सबै कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आगोले एक दिन जलाउनुहुन्छ। त हामीलाई चाहिँ कोही कोही बेला कस्तो लाग्छ भने नरकको आगोमा चाहिँ म पर्नु हुँदैन भन्दैन। तर नरकको आगोमा पर्नुभन्दा अगाडि पनि हाम्रो हरेक कुराहरू चाहिँ हामी आफै पनि एउटा यस्तो फायरबाट यस्तो पास हुनुपर्छ। सो म तपाईँहरूलाई सोध्नु पर्यो, आज चाहिँ तपाईँ चाहिँ फिजिकल्ली साँच्चै नै फायरबाट पास हुनेछ भने चाहिँ के गर्नुहुन्छ सोध्नु पर्यो सबैलाई। आज चाहिँ सपोज मानिलिनुहोस् तपाईँ र म चाहिँ आगोबाट एउटा रिङ अफ फायरबाट जानुपर्छ भने चाहिँ के गर्नुहुन्छ सोध्नु पर्यो। यत्रो डरलाग्दो आगो बलिरहेको छ, एउटा रिङ डरलाग्दो आगो बलिरहेको छ, अनि तपाईँ चाहिँ त्यसबाट पास हुनुपर्छ भने तपाईँले फर्स्ट थिङ के गर्नुहुन्छ सबैजनाले सोच्नुहोस् ल। पहिला ठुलोहरूलाई सोध्नु पर्यो है,
के गर्छ आगोबाट पास हुनुहुन्छ तपाईले के गर्नुहुन्छ हजुर हजुर ओके ट्रेनिङ गर्नुहुन्छ ओके आज ट्रेनिङ गर्नुहुन्छ आज पास गर्ने भने ओके ठिकै छ अरु जुन कुरामा चाहिँ आगो लाग्छ त्यसलाई चाहिँ हटाउँछ अरु फायर प्रुफ ड्रेस लगाउँछ सही हो अरु टोटल सरेन्डर गर्छ अब यु डोन्ट नो वेदर यु लिभ अर यु डाई हैन आगोबाट जानुपर्छ नि त्यो आगो सानोतिनो आगो होइन नि त्यो आगो चाहिँ सानो एउटा सानो आगो माथिबाट उफ्रिनु होइन यु हेभ टु पास थ्रु द फायर अन्त जसरी एउटा मान्छे पानीमा डुब्छ नि त्यसरी नै आगोमा डुबेर जानु भने कस्तो हुन्छ हजुर अरु के हुन्छ जीवनमा नमिला कुराहरू भरे अब त्यहाँबाट जाँदाखेरि बाँच्ने हो कि मर्ने हो कि हैन त्यहाँदेखि पुरा नक्कल पार्छ आज त म कस्तो आगोबाट जानुपर्ने छ कि हजुर के गर्नुहुन्छ अन्त चाहिँ अरु के गर्नुहुन्छ त्यति बेला सोच्ने समय पनि हुँदैन सुन्ने हुन्छ है हेर्नुहोस् त जस्ट एउटा लु अब हामीलाई यो अनप्रिपेयर्ड यो क्वेसन सोद्धाखेरि त हामीलाई एन्सर गर्नु पनि आउँदैन तर प्रभुले चाहिँ भन्नुभएको छ बी प्रिपेयर्ड तिमीहरू तयारी हो किन एभ्रिथिङ विल हेभ टु पास थ्रु द फायर एभ्रिथिङ प्रभुले झुट बोल्नुहुन्छ झुट बोल्नुहुन्न सो न त्यो भन्दा माथि नि यो 49 भन्दा अगाडि माथि नरकको आगोको कुरा गरेको छ तर त्यसको मुनि चाहिँ फेरि अर्को आगोको कुरा गरेको छ नरकको किरा त मर्दैन पनि भन्ने कुराहरू बताएको छ त्यहाँ तर त्यसको मुनि चाहिँ प्रभुले भन्नुहुँदैछ सबै कुरा चाहिँ आगोमा जाँचिन्छ भनेर लेखेको छ अनि 50 वर्ष 50 भन्दैछ नुन असल हो र नुन अलिनो भयो भने त्यो केले स्वादिलो तुल्याउने र आफू आफूमा नुन राख र आपसमा मिलिरहो भनेर प्रभुले भन्नुभयो हेर्नुहोस् है यो वर्ड चाहिँ नि एभ्रिथिङ विल बी सल्टेड विथ फायर सबै कुरा चाहिँ आगोमा जाँचिन्छ सो त्यस कारणले गर्दाखेरि कि चाहिँ म फायर प्रुफ ड्रेस लगाउँछु यदि मेरोमा त्यो छ भने कि चाहिँ अब म आगोबाट जानेछु भनेर थाहा भएपछि चाहिँ के हुन्छ अब लाइफमा टोटल सरेन्डर गर्छ अब फर्केर आउने हो कि होइन है जानुभन्दा अगाडि हामी फोन गर्छ होला कोसँग मन दुखाएको थियो अस्तिसम्म त म घुड्की देखाएर बसिरहेको थिएँ मेरो आमासँग मेरो बाउसँग कुनै कोसँग अब के भयो त्यो हिसाब पनि म मिलाउँछु सरी ल अब फेरि भेट हुन्छ कि हुँदैन है के भयो हामी त्यहाँ मिलाउँछौँ त्यति बेला चाहिँ हामी एकदम नक्कल झक्कल पारेर हामी शरीरमा लुगामा मतलब आगो लाग्ने कुनै पनि चिजलाई हामी नलगाउने कोसिस गर्छौँ किनभने तपाईँ त्यो आगोबाट जानुहुन्छ अनि त्यो आगो चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट इज द फायर अफ हिज जजमेन्ट त्यो चाहिँ नि उहाँको न्यायको आगो हो किनभने परमेश्वरको सिंहासनको जग नै चाहिँ केमा बसेको छ अरे धार्मिकता र इन्साफमा सो धार्मिकता र इन्साफलाई यस्तो जोडिदियो भने चाहिँ नि त्यो चाहिँ जजमेन्ट फायर अफ जजमेन्ट हुन्छ अनि त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई कसरी फायर प्रुफ हुनु भनेर अलरेडी सिकाउनु भएको छ यो होइन कि प्रभुले तिमीहरूलाई म आगोबाट हाल्छु भनेर मात्रै भन्नुभएको छैन तर आगोबाट चाहिँ कसरी हामी उम्केर निस्किन्छौँ भन्ने कुरालाई चाहिँ प्रभुले सिकाउनु भयो अन्त त पहिलो कोरिन्थी 3:11-12-13 पदमा हामीले पढ्यो भने त्यहाँ पनि भनेको छ कि हरेक कुरा चाहिँ आगोमै के हुन्छ जाँचिन्छ भनेर लेखेको छ एभ्रिथिङ विल बी टेस्टेड इन फायर भनेको छ त्यहाँ पनि फेरि त्यो पनि पढौँ है हामी अनि पहिलो कोरिन्थी तपाईँहरूले हेर्नुहोस् यो पनि त्यसै कारणले गर्दाखेरि आज हामी यो शिक्षा सिक्दैछौँ त्यसै कारणले गर्दाखेरि चाहिँ यो शिक्षा हामीलाई जान्न जरुरी छ यो शिक्षा जानेको छैन भने चाहिँ एक दिन आगोमा पर्दै गर्दाखेरि चाहिँ सराप छ मान्छेले धिक्कार छ परमेश्वरलाई त सराप छ भनेको छ लास्टमा है झन् अब आमा बाउ अभिभावकहरूलाई त कति धिक्कार छ जिउँदै हुँदा त धिक्कारिरहेको हुन्छ मान्छेले तर अब त्यो दिन त कस्तो मलाई शिक्षा दिनुपर्ने थियो मलाई भन्नुपर्ने थियो म मान्ने थिएँ मलाई किन भनेन मलाई बताइ त दिएको भए हुन्थ्यो मान्छे होला नि त म भनेर मान्छेले भन्छ त्यो दिन चाहिँ यहाँ यसो भनेर लेखेको छ
13 पदमा हेर्नुहोस् 11 देखि नै हेर्छु किनभने बसालिएको जग बाहेक जो येशू ख्रीष्ट नै हुनुहुन्छ कुनै मानिसले अर्को जग बसाल्न सक्दैन कुनै मान्छेले अर्को जग बसाल्न सक्दैन तर यस जगमाथि कसैले सुन चाँदी बहुमूल्य पत्थरहरू काठ घाँस र परालको घर बनाउँछ भने हरेक मानिसको काम प्रत्यक्ष हुन्छ त्यो आगोमै प्रकट हुने भएकोले हेर्नुहोस् है यहाँ पनि फेरि के भन्दैछ एभ्रिथिङ विल बी रिभिल्ड इन फायर भनेको छ अहिले त म भन्छु नि बे म कस्तो सत्य छु मलाई बेसी जज नगर है मलाई नभन है म त कस्तो धर्मी छु या त तिमी को हो मलाई जज गर्ने या को हो तिमी मलाई भन्ने को हो तिमी मेरो जीवनमा बोल्ने भनेको नाम भन्छ तर त्यो दिन चाहिँ रिभिल हुन्छ अरे रिभिल भनेको चाहिँ के हो प्रकट हुनु कुन चाहिँ ओरिजिनल हो कुन चाहिँ डुप्लिकेट हो भनेर चाहिँ त्यो दिन रिभिल हुन्छ त्यो दिन रिभिल हुन्छ एभ्रिथिङ हरेक कुरा चाहिँ आगोमै प्रमाणित हुन्छ अरे हरेक मानिसको काम प्रत्यक्ष हुनेछ त्यो आगोमै प्रकट हुने भएकोले त्यसै दिनले बताउने छ र हरेक मानिसको काम कस्तो किसिमको रहेछ भन्ने आगोले प्रमाण दिन्छ द फायर विल बी द प्रुफ सो त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई के बताउनु भएको छ हाम्रो काम चाहिँ कस्तो हुनुपर्छ निखुर सुनको जस्तै किन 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 सुनको जस्तै प्योर गोल्डको जस्तै भन्दाखेरि चाहिँ प्योर गोल्ड चाहिँ आगोभित्र पस्दाखेरि के भएर निस्किन्छ साइन भएर निस्किन्छ त्यसको फर्म घट्दैन किन त्यो के छ प्योर छ त्यो त्यो आगोबाट पस्दाखेरि त्यो त्यसको वेट पनि घट्दैन किनभने अलरेडी प्योर छ तर त्यो टल्केको छैन भने चाहिँ टल्किन्छ साइन हुन्छ त्यो सो त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ एकदमै प्योर हुनुपर्छ अनि त्यो चाहिँ के हो परमेश्वरको जजमेन्ट्सहरूले मात्रै हुन सक्छ यदि हामीलाई परमेश्वरको जजमेन्ट्सहरू थाहा छैन भने चाहिँ हाम्रो कामहरू चाहिँ कस्तो हुन्छ इम्प्योर हुन्छ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ अब्राहमलाई आफ्नो मेसेज दिनुभन्दा अगाडि चाहिँ प्रभुले के भन्नुभयो अब्राहमलाई चाहिँ म के गर्छु अब्राहमलाई चाहिँ म देखाउँछु त्यो चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ अनि पृथ्वीको सबै मानिसहरूले चाहिँ त्यसद्वारा नै आशिष पाउँछ भनेर भन्नुभयो तर अब्राहमले पनि जज गर्नु सिक्नु पर्थ्यो अन्त प्रभुले के भन्नुभयो आशिष पाउनेछ किनभने त्यसले आफ्नो छोराछोरीहरूलाई हेर्नुहोस् है पहिला कसलाई सिकाउनु पर्थ्यो त छोराछोरीलाई अब छोराछोरीलाई सिकाउँदाखेरि चुनौती हुन्छ नि है हामीलाई मात्रै भन्छ हामीलाई मात्रै सबै उदाहरण हाम्रै मात्रै भन्छ छोराछोरीले मन दुखाउँछ है त्यो चुनौती देखेको छु मैले पनि मेरो जीवनमा पनि मेरै छोराछोरीलाई पनि चुनौती हुन्छ किनभने म अरूको इक्जाम्पल भन्नुभन्दा चाहिँ आई चुज मेरै छोराछोरीको इक्जाम्पल भन्नु किनभने त्यो चाहिँ फेयर हो त्यो चाहिँ एकदमै सही हो अरूलाई भन्दाखेरि चाहिँ पहिला आफ्नै छोराछोरीलाई हेर्न पहिला आफ्नै आँखाको मुला निकाल्न मान्छेले त्यही त भन्छ सो त्यस कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नै छोराछोरीलाई सिकाउनु पर्ने हुन्छ अन्त छोराछोरी चाहिँ आमा बाउले गर्दै गरेको पवित्रताको सेवकाईको प्रमाण पनि हो यदि तिमी अपवित्र जीवन जिउँदैछौ भन्नु मतलब चाहिँ समथिङ इज रङ केही कुरा गलत छ कि चाहिँ शिक्षामा गलत छ है कि चाहिँ व्यवहारिकतामा गलत छ कि चाहिँ केही कुरामा गलत छ अन्त यहाँ पनि प्रभुले भन्नुभयो त्यसले चाहिँ आफ्नो छोराछोरीहरूलाई र घरानालाई सेकेन्डमा चाहिँ के आउँछ घराना छोराछोरी घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु हामी त खालि एब्राहमिक कभनेन्ट मात्रै सम्झिन्छौँ तर त्यो कभनेन्ट भित्र पनि के रहेछ केही क्लजहरू रहेछ केही नियमहरू रहेछ उत्पत्तिको किताब 18 अध्यायको 16 देखि 19 पदलाई अहिले मैले पढेको परमेश्वरले अब्राहमलाई छान्नु हुँदाखेरि चाहिँ त्यो छान्दाखेरि चाहिँ 3 वटा कुरा थिएछ नम्बर 1 के रहेछ आफ्नो छोराछोरीलाई घरानालाई है परमप्रभुको मार्ग धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न सिकाउनु पर्थ्यो धर्म न्याय र परमप्रभुको मार्ग पालन गर्न सिकाउन पर्थ्यो त्यहाँदेखि मात्रै त्यो एब्राहमिक कभनेन्ट के हुन्छ इस्टाब्लिश हुन्छ अब्राहमको त्यो प्रतिज्ञा चाहिँ त्यति बेला मात्रै स्थापित हुन्छ जति बेला चाहिँ त्यो धर्म न्याय र परमप्रभुको मार्ग पालन गर्न सिकाउँछ नसिकाइकन चाहिँ एब्राहमिक कभनेन्ट इस्टाब्लिश हुँदैन
अब सुनाइ नानी हो, यो तिम्रो अहिले सानो नानीहरू छ, तर यति बेला बुझ्यो भने झन् पावरफुल हुन्छ। जबसम्म नि हामी अब्राहमको आशिषको यस्तो लाइनमा आएर उभिँदैनौँ नि, तबसम्म चाहिँ हामी आशिष नै हुन सक्दैनौँ। इभन हाम्रो सेल्भेसन पनि हुँदैन, उद्धार पनि हुँदैन। किनभने वचनमा के लेखेको छ, हिब्रूको किताब 2 अध्यायको 26 पदमा, प्रभु कसलाई बचाउन आउनु भएको? अब्राहमको सन्तानलाई बचाउन आएको भनेको। हिब्रू 2को 16मा, हिब्रू 2को 16मा लेखेको छ, परमेश्वर अब्राहमको सन्तानलाई बचाउन आउनु भएको हो। सो त्यसो भए चाहिँ फर्स्ट थिङ त म के हुनुपर्ने रहेछ? अब्राहमको सन्तान हुनुपर्ने रहेछ। अब यदि म अब्राहमको सन्तान छैन, कतिजनाले के भन्छ, ओ म त गोर्खाली, म त कुनी के, म त यो कुनी कसको सन्तान नै बसिरहेको हुन्छ। अब उनीहरूलाई त बचाउनै आउनु भएको होइन, बचाउनु आउनु भएको होइन। प्रभु कसलाई बचाउन आउनु भएको हो? अब्राहमको सन्तानलाई। अब तपाईँलाई त्योसँग विवाद छ, झगडा छ भने मेरो भन्नु केही पनि छैन। बाइबलले क्लियरली भनेको छ, यदि हामी अब्राहमको सन्तान होइन भने हामी बचाइँदैनौँ। अन्त त लेखेको छ गलातीको किताब 3 अध्यायमा कि जो विश्वासका छन् तिनीहरू कसको सन्तान हुन्? अब्राहमको सन्तान हुन्। हेर्नुहोस् है, विश्वासकाहरू जति चाहिँ 3 अध्यायको 7 पदमा होला छ, जो विश्वासका छन् तिनीहरू चाहिँ को हो? अब्राहमको सन्तान हुन्। त अब्राहमलाई पनि प्रभुले भन्नुभयो नि, ओके अब्राहम, म तिमीलाई के गर्छु? आशिष दिन्छु। अब तिमीलाई पृथ्वीको सबै कुलले के पाउँछ? आशिष पाउँछ। तिमीलाई आशिष दिनेहरू आशिषित हुन्छ, तिमीलाई सराप्नेहरू श्रापित हुन्छ। तर त्यो बुझिसकेपछि चाहिँ अब हामी चाहिँ अझै पनि आज चाहिँ म यो जातको, आज चाहिँ म त्यो जातको भन्दै हामी बसिरहन्छौँ भने त्यो चाहिँ मूर्खता हो। हाम्रो संसारमा छ नि, संसारको कागज, अब दस्तावेजहरूमा, डकुमेन्ट्सहरूमा हाम्रो केही जात छ, हाम्रो केही छ, नेसनालिटी छ, त्यो अर्कै कुरा हो। द्याट्स अ डिफ्रेन्ट थिङ। अब तपाईँले के भने तपाईँको नामको पछाडि मैले सोलोमन राईको बदली चाहिँ सोलोमन अब्राहम त लेख्न सक्दिनँ। संसारको दस्तावेजमा त सोलोमन राई नै हुन्छ। तर मेरो आत्मिक जीवन चाहिँ, भित्री जीवन चाहिँ के हो? भित्री साँच्चीकै यहुदी चाहिँ, अरिजिनल यहुदी चाहिँ यहुदी हो भनेको छ नि त। रोमीको किताब 9 अध्यायमा भनेको छ, 9 अध्यायको 6 पदमा, होइन, बाहिरी यहुदी होइन, भित्री हुने चाहिँ अरिजिनल हो भनेको छ। अन्त अब यहाँ फेरि म अघिको पोइन्टमा आउँछ है। सो सबै कुरालाई चाहिँ प्रभुले केद्वारा जाँच गर्नुहुन्छ? आगोद्वारा। यो फर्स्टको अब्राहमलाई जुन ब्लेसिङ्स दिए नि, उसको काम पनि एक दिन के हुन्छ? आगोद्वारा जाँच हुन्छ। अब मान्छेले भने नि अब्राहमले त झुट बोले त, अन्त अब्राहमले दाउदले त, अन्त दाउदको पनि थुप्रो पत्नीहरू थिएछ त, है, सोलोमन राजाले त कति हजारवटा बिहा गरेछ त। अरे सबैजनाको काम जाँच हुन्छ, त्यो तपाईँको जिम्मा होइन। त्यो हिसाब खोज्ने काम तपाईँको होइन, मेरो होइन। तर मेरो काम चाहिँ आज सही छ कि छैन, फायर प्रुफ छ कि छैन, त्यो जान्ने चाहिँ मेरो जिम्मा हो। नत्र भने चाहिँ हामी के भन्छ, फलानुले त गरेछ त। अब मान्छेलाई केही कुरा गर्नु पर्यो भने आजको दिनमा के भन्छ, ओ फलानु प्रफिटले त गरेछ त। अन्त अनि त्यो उसको काम चाहिँ प्रभुले उसको काम चाहिँ छोडिदिनुहुन्न। उसको काम आज म शिक्षा दिँदैछु नि, मेरो काम चाहिँ प्रभुले छोडिदिनुहुन्न। यसले थुप्रोजनालाई सिकाएको छ, थुप्रो मान्छेले यसको मेसेज सुनेको छ, यसलाई चाहिँ छोडिदिनु हुँदैन। हरेक कुरा जाँचिन्छ आगोमा, एभ्रिथिङ। अनि त्यो आगोबाट यता छिरेर आएको कुराहरू चाहिँ के हो? त्यो चाहिँ धन हो, तिम्रो इनहेरिटेन्स हो, तिम्रो इनहेरिटेन्स हो। तर तिम्रो सबै काम जलेर नाश भयो भने तिमी के हुन्छौ? लज्जित हुन्छौ। त्यो दिन चाहिँ लज्जित हुन्छौ। अब त्यो आगोबाट यसो छिरेर आउँदाखेरि चाहिँ अब आयो भने चाहिँ के भयो? अब ठिकै छ। अब यहाँ हेर्नुहोस् है, पहिलो कोरिन्थी 3 अध्यायको 14 र 15 पदमा लेखेको छ, त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउँछ। कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ। तर आफैलाई चाहिँ आगोबाट झिकेर बाँचे चाहिँ बाँच्नेछ। कतिजना मान्छेले के गरेछ, काम चलाउ गरिरहेको छ प्रभुको कुराहरू। काम चलाउ, न त प्रभुको उपस्थितिलाई इज्जत गर्छ, न त प्रभुको समयलाई इज्जत गर्छ। काम चलाउ गरिरहेको छ।
तर त्यो दिन चाहिँ आगोमा जलेर नष्ट भयो भने चाहिँ के हुन्छ, त्यसले नोक्सानी भोग्नुपर्छ भन्दैछ। अब अनन्तताको नोक्सानी चाहिँ कस्तो हुन्छ होला सम्झिनुहोस् न तपाईँ। अनन्तताको नोक्सानी कस्तो हुन्छ? अहिले हामी पृथ्वीमा भन्दा एउटा अम्ली छुट्यो भने कस्तो हुन्छ? यो हातबाट 5 वटा अम्लीबाट एउटा छुट्यो भने कस्तो हुन्छ? है त्यो मान्छे जिन्दगीभरि पन्जा लगाउने हुन्छ हैन? अघि त्यो 5 वटा अम्ला भइन्जेलसम्म त उसलाई थाहै थिएन त्यो एउटा अम्लाको भ्यालु के भनेर। छुट्टिँदाखेरि त यस्तो खोडै देख्यो, यस्तो खोडै देख्यो। त्यहाँदेखि के भयो, उसलाई त्यो हात देखाउनु लाज लाग्छ कि चाहिँ यसो खल्तीमा गोजीमा हात हालेर हिँडिरहन्छ। किनभने उसको एउटा औँला छैन नि त। अब त्यो चाहिँ कति समयसम्म पृथ्वीमा बाँचिरहेछ भने? एउटा मान्छे पृथ्वीमा कति बाँच्छ? म्याक्सिमम 120 वर्ष हैन? सिमाना त्यहाँसम्म देख्छ नि त। सो के भयो, अब 120 वर्षसम्म उसले गोजीमा हात हालेर हिँड्दा त अब उसलाई गाह्रै हुन्छ। तर भए पनि ओके, म्यानेज भयो, जसो तसो भइहाल्यो, चलिहाल्यो काम। तर अब अनन्ततामा चाहिँ खोडै भयो चाहिँ कस्तो हुन्छ फेरि? अब हो त्यसले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई अहिले प्रभुको जजमेन्ट्सहरू सिक्नु भनेर हामीलाई सिकाउनुहुन्छ। अब त्यसले गर्दाखेरि हामीले अस्ति पढ्दै थियौँ सपन्याको किताबमा 3 अध्यायको 5 पदमा हामीले पढ्दै थियौँ कि हरेक बिहान परमेश्वरको इन्साफहरू पृथ्वीमा के हुन्छ? नयाँ हुन्छ, प्रकट हुन्छ। सो हामीले चाहिँ नयाँ करुणा प्रभु मलाई दिनुहोस् मात्रै भन्छौँ नि। हामी बिलाप 3 को 22 र 23 लाई चाहिँ कोट गर्छौँ। परमेश्वरको करुणा चाहिँ हरेक बिहान नयाँ हुन्छ। तर सपन्याले चाहिँ भन्दैछ परमेश्वरको इन्साफ पनि प्रकट हुन्छ, नयाँ हुन्छ एभ्री मर्निङ। अनि त्यो इन्साफलाई चाहिँ हामीले चाहिँ लियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि शिरमा के एउटा तेल जस्तै हो। शिरमा एउटा तेल जस्तै हो। त्यो इन्साफलाई चाहिँ हामीले लियौँ भने। अन्त दाउदले के भनेको छ, धर्मीजनले चाहिँ मलाई कुटोस्, त्यो चाहिँ मेरो शिरले तेल इन्कार गर्दैन, त्यो चाहिँ मेरो शिरमा उत्तम तेल जस्तै हुन्छ भनेको छ। सो त्यो इन्साफलाई चाहिँ जब हामी हाम्रो जीवनमा लिन्छौँ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त, हामी भित्र परमेश्वरको अभिषेक आउँछ। अनि अब यहाँ हेर्नुहोस् है, अब कसरी चाहिँ इन्साफ चाहिँ सिक्छौँ त? त्यसो भए अब त्यसको मतलब हामीले एउटा कुरालाई इस्टाब्लिस गर्यो, बुझ्यौँ कि एक दिन चाहिँ सबै कुरा आगोमा जाँचिने रहेछ। एभ्रिथिङ विल गो अन्डर फायर भन्ने चाहिँ कसरी चाहिँ म चाहिँ अब फायर प्रुफ हुनु? अब तपाईँलाई समय दिएको छ, अहिले हामीलाई समय दिएको छ कि प्रभुले अलरेडी भन्नुभयो एक दिन सबै कुरा आगोमा जाँचिन्छ है। भन्नुको मतलब चाहिँ अब त्यो यो पृथ्वीको समय चाहिँ अब मैले केही गर्नुपर्छ। आई हेभ टु डु समथिङ बाई विच माई थिङ्स बिकम फायर प्रुफ। मैले केही गर्नुपर्छ जसद्वारा चाहिँ म चाहिँ आगोमा ननाचिने या मेरो चिज चाहिँ ओरिजिनल हुनुपर्छ। सो त्यति बेला चाहिँ अब हामी अघि भन्यौँ कि चाहिँ हामी फायर प्रुफ ड्रेस किन्नु पर्यो हामीले, कि चाहिँ हामी यस्तो खालको चिज हुनु, यस्तो प्रकारले जानु पर्यो कि त्यो टेम्परेचरलाई रन गर्न सक्ने हुनु पर्यो। सो त्यति बेला चाहिँ हामी कहिले पनि केही चिज पनि सानोतिनो साधारण हामी चलाउँदैनौँ। त्यति बेला चाहिँ हामी जहिले पनि ओरिजिनल चिजमा मात्रै फोकस हुन्छौँ। त प्रभुले हामीलाई सिकाउनु भयो, ब्लेसिङ्सको प्याटर्नलाई सिकाउनु भयो, अनि कर्सको प्याटर्नलाई सिकाउनु भयो। अब आशिष दिने हुने को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। श्राप दिनुहुने परमेश्वर नै हुनुहुन्छ। तर नि आशिषभित्र पनि परमेश्वरको प्रेम छ अनि श्रापभित्र पनि परमेश्वरको प्रेम छ। कतिजना मान्छेले आशिष बुझ्दैन अनि उसको जीवनमा के आउँछ? श्राप आउँछ। अनि श्राप आएपछि मात्रै बुझ्छ कि आशिष चाहिँ के थिएछ भनेको। अनि त्यो परमेश्वरको इन्साफ प्रकट हुँदाखेरि चाहिँ बाइबलमा के भनेको छ, यशायाको किताब 26 अध्यायको 9 पदले, जब परमेश्वर तपाईँको इन्साफ चाहिँ पृथ्वीमा प्रकट हुन्छ त्यति बेला चाहिँ संसारको मान्छेहरूले चाहिँ के सिक्छ अरे? धार्मिकतालाई सिक्छ भनेको छ। हेर्नुहोस् है, त्यो प्रकट हुनु चाहिँ हाम्रो लागि जरुरी छ। त्यो अन्त त दाउदले चाहिँ के भनेको छ, मलाई तपाईँको इन्साफको न्यायको वचनहरूद्वारा चाहिँ म तपाईँसँग आई वान्ट टु लिभ एकोर्डिङ टु यर जजमेन्ट्स भनेको छ। तपाईँको न्यायको वचन अनुसार चाहिँ म जिउन चाहन्छु भनेर चाहिँ उसले भनेको कारण नै त्यही हो। हेर्नुहोस् न, यशायाको किताब हामी हेरौँ, यशायाको किताब 26 आइजाया च्याप्टर 26 verse 9 and 10।
9 र 10 पद हेरौँ। राति मैले हृदयले तपाईको लालसा गरे र मेरो अन्तस्करणले तपाईको खोजी मन तनले गरेको छ, किनकि जब तपाईका इन्साफ पृथ्वीमा प्रकट हुन्छ तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। अब यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ परमेश्वरको वचनले भन्दैछ तपाईको इन्साफ पृथ्वीमा प्रकट हुँदाखेरि, इन्साफ भनेको के हो हजुर? जजमेन्ट। इन्साफ भनेको चाहिँ त्यो जब पनि परमेश्वरको जजमेन्ट चाहिँ पृथ्वीमा प्रकट हुन्छ अरे नि, त्यति बेला चाहिँ संसारका बासिन्दाहरूले चाहिँ के गर्छ, उनीहरूले धार्मिकतालाई सिक्छ भनेको छ, परमेश्वरको इन्साफ प्रकट गर्ने। सो अब जस्तो कि उदाहरणको लागि परमेश्वरले छडी लगाउनु भने एउटा मान्छेलाई, परमेश्वरको कुरा नमान्दाखेरि छडी लगायो, परमेश्वरले छडी लगायो भने के हुन्छ? त्यो मान्छे हस्पिटलमा एडमिट हुन्छ नि गएर, बाहिर परमेश्वरले एक थप्पड लगाउनु भने दाँतहरू पनि बङ्गराहरू पनि झर्छ भनेको छ नि त, होइन? परमेश्वरले एक थप्पड लगाउनु भने सबै बङ्गराहरूदेखि लिएर सबै झर्छ अरे। मानिलिनुहोस् परमेश्वरले एक थप्पड लगायो, सबै बङ्गरा झरेपछि के हुन्छ? मान्छेको होस खोलिन्छ, कतिजनाको होस खोलिन्छ, त्यहाँदेखि के हुन्छ? फर्केर आउँछ। कतिजना बुढो पुत्रको होस कति बेला खोल्यो हजुर? सुँगुरको चारो खाँदाखेरि बाइबलमा भनेको छ ही केम ब्याक टु हिज सेन्सेस भनेको छ। त्यो केटाले त्यो सुँगुरको चारो खान्छ भन्ने कुराको चाहिँ ल अलरेडी बाइबलमा लेखेको छ, व्यवस्थाको किताब 28 अध्यायमा। यदि हामीले परमेश्वरको कुरालाई मानेनौ भने चाहिँ तिमी त्यो ठाउँसम्म पुग्छौ। सुँगुरको चारो खान्छ त भनेको छैन, तर तिमी यति साह्रो तल पुग्छौ है, तिमीले अब दिन हुँदाखेरि चाहिँ रात नपरोस्, रात हुँदाखेरि चाहिँ भोलिको बिहान नहोस् भन्नेसम्म पुग्छौ। त्यो केटालाई पनि त्यस्तै भयो नि त, किनभने अब अघि कस्तो महलमा हुर्केको, त्यहाँदेखि सुँगुरको चारो खानु पर्दा कस्तो हुन्छ? कसलाई मनपर्छ सुँगुरको चारो खानु? मनपर्छ? कसैलाई मनपर्छ? ओ मेरो फ्यान्टेसी हो, आई लभ सुँगुरको चारो भन्ने को हुनुहुन्छ यहाँ? को पनि छैन। त्यो चाहिँ मान्छेको मतलब वाइल्डेस्ट ड्रिममा पनि हुँदैन, एकदम मूर्ख सपनामा पनि सुँगुरको चारो खान्छु म एक दिन भन्ने चाहिँ हुँदैन। किनभने त्यो त गन्ध नै कस्तो हुन्छ, त्यसको त हेर्दा नै कस्तो हुन्छ, त्यसको छेउमा पनि हामी जान चाहँदैनौँ। तर त्यो केटा गयो। त्यो चाहिँ के थियो उसको लागि वास्तवमा? इट वाज ए जजमेन्ट। त्यो जजमेन्टले चाहिँ के भयो? उसको होस खोलियो नि त। तर अब दुई किसिमको मान्छे हुन्छ अरे, कसैको चाहिँ त्यो जजमेन्टले पनि खोलिँदैन अरे। अब 3 किसिमको मान्छे, 2 किसिमको होइन, 3 किसिमको। एउटाले चाहिँ परमेश्वरको इन्साफलाई सिक्छ अनि आफ्नो जीवनलाई शक्तिशाली रूपमा जिउँछ, यो पृथ्वीमा पनि अनि आउनेवाला युगमा पनि। अर्को मान्छेले चाहिँ सिक्नु चाहँदैन, तर एक दिन के हुन्छ? सुँगुरको चारो खानु पर्दाखेरि होस खोलिन्छ। अर्को मान्छे चाहिँ छ जसले चाहिँ कहिले पनि धार्मिकता सिक्दैन, विद्रोही भएर बस्छ। 3 किसिमको मान्छे छ। सो यहाँ 10 पदमा हेर्नुहोस्, आइजेया 26:10 मा के भनेको छ? दुष्टमाथि निगाह रहे तापनि तिनीहरूले चाहिँ धार्मिकता सिक्दैन। अब कतिजनाको चाहिँ के छ भने दे विल नेभर लर्न राइचियसनेस, सिक्दैन। अनि के हुन्छ अरे त्यसको परिणाम चाहिँ धार्मिकताको राज्यमा त्यसले खराबीसित व्यवहार गर्नेछ र परमेश्वरको वैभवलाई देख्दैन। त्यसले कहिले पनि परमेश्वरको ग्लोरीलाई देख्दैन भनेको चाहिँ के हो? त्यो इटर्नल कन्डेमिनेसनमा पुग्छ भनेको। सो 3टा किसिमको व्यक्तिमा आज म तपाईहरुलाई सोध्न पर्यो। पहिलो किसिमको व्यक्ति चाहिँ को अरे? जसले परमेश्वरको धार्मिकतालाई सिक्छ। दोस्रो किसिमको जसको होस खोलिन्छ जजमेन्ट्सहरूले गर्दाखेरि। तेस्रो चाहिँ को अरे? डिटहरू, अटेरीहरू। ल कुन चाहिँ हुनु हाम्रो लागि राम्रो रहेछ? हजुर फर्स्टको हो नि त। किन फर्स्टको चाहिँ फायर प्रुफ हो। फर्स्टको चाहिँ फायर प्रुफ हो। अर्को सेकेन्डको चाहिँ के हो? सेकेन्डको चाहिँ आगोबाट गाजेर बचाएको हो। स्न्याच फ्रम द फायर भनेको छ परमेश्वरको वचन जुड च्याप्टर 1:23 भनेको छ हैन? पढौँ त एकपल्ट के भनेर लेखेको छ। सेकेन्ड क्याटेगोरी पनि त्यहाँ हेर्नुहोस्।
यो के भनेको छ कसैलाई चाहिँ आगोबाट गाँजेर बचाऊ भनेको छ। कसैलाई त आगोबाट गाँजेर बचाऊ र कसैलाई चाहिँ डर राखेर दया गर, शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। अब कसैलाई आगोबाट गाँजेर बचाऊ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ सेकेन्ड क्याटेगोरीमा आयो, आगोबाट गाँजेर बचाएको। तर कसैलाई चाहिँ तिमीले डर राखेर दया देखाऊ है भनेको चाहिँ त्यो थर्ड क्याटेगोरीको। तिमी त्यो ढिटहरूको सङ्गति गर्छौ नि है, तिमी त्यो ढिटहरूसँगै बसिरहन्छौ भने चाहिँ होसियार, तिमी ढिट नै भइरहन्छौ। कतिजना मान्छे चाहिँ यति साह्रो ढिट अटेरी हुन्छ, तिनीहरूको भाग चाहिँ कुन चाहिँ हो, कुन ठाउँ हो? नरकुण्ड हो, इटर्नल कन्डेमिनेसन। परमेश्वरको वैभवलाई देख्न सक्दैन। नरकुण्ड चाहिँ नि किन भयानक हो याद छ? किन भयानक हो भने एउटा मान्छे सधैँको लागि जीवनदेखि सेपरेटेड हुन्छ। अहिले चाहिँ नि विद्रोही होस्, बागी होस्, इभन शैतान पनि कसद्वारा जिउने शक्ति पाइरहेको छ? परमेश्वरबाट। एभ्रिथिङ। इभन शैतानले पनि सुन्नुहोस् है नानी हो, शैतानले पनि जुन चाहिँ जीवन जिउँदैछ नि त्यो जीवनको शक्ति चाहिँ कसकोबाट पाएको हो? परमेश्वरबाट पाएको। अचम्म लाग्दैन परमेश्वरको ग्रेटनेसलाई सम्झिँदा? हामी हाम्रो शत्रुलाई जिउनु दिन्छौँ? हजुर, काँटी पिन लगेको छ भने पनि के गर्छ हामी? बचाइदिन्छौँ भनौँ भन्दाखेरि है। हामी दाबी गर्छ होला शत्रुकोबाट त। तर प्रभु यस्तो अचम्मको यति साह्रो महान हुनुहुन्छ, प्रभुले इभन दुष्टलाई पनि उहाँद्वारै जिउन दिनुभएको छ। अन्त बाइबलमा के भने दुष्टलाई पनि परमेश्वरले विनाशको दिनको लागि बनाउनु भएको। अनि कलसीको किताब 1:17 भन्छ इन हिम अल थिङ्स होल्ड टुगेदर। उहाँमा नै सबै कुराहरू जोडेको छ, सबै कुरा। तर अब नरकुण्ड भनेको चाहिँ नि आगो र गन्धक भन्दाखेरि पनि डरलाग्दो कुरा चाहिँ के हो भने ऊ जीवनदेखि सधैँको लागि नि सेपरेटेड हुन्छ। जीवनदेखि आज हामीमा बागीपना छ, विद्रोहीपना छ, वी वान्ट टु इन्जोय, वी वान्ट टु ह्याभ फन। जीवन छैन भने त्यसको केही पनि अर्थ हुँदैन। सुन्नुहोस् है, यो मैले भन्दै गरेको कुरालाई ध्यानसँगले सुन्नुहोस् ल। हामीलाई मजा गर्नु मनपर्छ होइन? हामीलाई मजा गर्नु मनपर्छ, मिठो खानु मनपर्छ, दामी लगाउनु मनपर्छ, हो कि होइन? हो, पक्का हो। सबैलाई त्यही हो है। एकदम माथि संसारको दामी दामी ठाउँमा घुम्नु मनपर्छ होइन? हामीलाई यस्तो, तिमीलाई के गर्नु मनपर्छ नि? मलाई त्यस्तो हिउँ भएको ठाउँमा गएर स्केटिङ गर्नु मनपर्छ है। मान्छेले भन्छ नि त, मतलब कल्पना छ नि त, कसैको केही न केही एउटा सपना त छ नि त। तर एउटा मान्छे हस्पिटलमा कोमामा भएको मान्छे, मर्नु आँटेको मान्छेकोमा त्यो सपनाहरू हुन्छ? हजुर, तपाईँलाई म आज स्केटिङ गर्नु लान्छु ल भनेर आऊ भनेर यस्तो उसले ड्रिप्सहरू खोलेर उठ्छ? हजुर, उठ्दैन नि। के भयो उसको सपना नै के भयो? मर्यो, डेड। सपनै मर्यो, कल्पनै मर्यो। उसको एउटै मात्रै चाहना छ, के भन्नुहोस् त? जिउनु। जीवनदेखि सेपरेट हुनु भन्ने कुरा कस्तो भयानक कुरा। अनि जीवनको स्रोत चाहिँ को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अन्त त बाइबलमा त्यो इटर्नल हेललाई चाहिँ के भनेको छ? बटमलेस पिट, अगाध खाल्डो भनेको छ। अगाध खाल्डोमा चाहिँ नि एउटा व्यक्ति, शैतानले अहिले पुरा धमास देखाइरहेको छ नि, त्यसले पनि जीवन कहाँबाट पाक्छ? प्रभुकोबाट पाइरहेको छ। सबै कुरा चाहिँ इभन मृत्यु पनि त्यति बेला चाहिँ के हुन्छ अरे? त्यो बटमलेस पिटमा फालिदिन्छ भनेको छ। मृत्यु आफैमा पनि एउटा एन्टिटी हो, त्यसलाई पनि के गर्छ? त्यसलाई पनि त्यो बटमलेस, त्यो अगाध खाल्डामा चाहिँ फालिदिन्छ। अनि तपाईँ सोच्नुहोस्, परमेश्वरदेखि सेपरेट भएर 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 अनन्तताको लागि सेपरेट हुनु चाहिँ कस्तो डरलाग्दो कुरा हो। कोही कोही बेला हामीलाई घरको खाना खाँदा खाँदा वाक्कै लाग्छ, घरको एउटै मान्छेको अनुहार देख्दा देख्दा अल्छी लाग्छ हामीलाई। छ्या, मलाई त यिनीहरूसँग बस्नु नपरे पनि हुन्थ्यो, आफ्नै जिन्दगी जिउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई त। सधैँभरि एकदम जङ्क फुड, केएफसी, त्यहाँदेखि म्याकडोनल्ड्स, त्यहाँदेखि कुनै के खानु पायो भने कस्तो मजा आउँथ्यो होला जस्तो लाग्छ। तर नि तपाईँले गएर नि 1 महिनासम्म त्यो खाएको गर्नुहोस्, घरको मान्छे पनि छैन, तपाईँलाई जे गर्नु त्यही मात्रै खानुहोस्,
अल्टिमेटली के याद आउँछ हेर्छ घरको खाना याद आउँछ घरको खाना याद आउँछ त्यो आमा बाउको प्रेम याद आउँछ त्यो माया याद आउँछ संगति याद आउँछ त्यसै कारण त कतिजना आफ्नो घरमा सुध्रिँदैन बाहिर देश विदेशमा गएर पुरा सुध्रिन्छ प्रभुलाई खोजी गर्ने हुन्छ गहिरो खोजी गर्ने हुन्छ किन किनभने अघि घरमा त संगतिको पनि केही भ्याल्यु थिएन केही भ्याल्यु थिएन खानाको पनि भ्याल्यु थिएन मायाको पनि भ्याल्यु थिएन एक दिन पढ्दैछ कहाँ टाढो जान्छ नि त्यहाँदेखि एक दिन याद आउँछ मेरो बाउ मेरो आमा त्यहाँ त कसैले तिमीलाई याद पनि गर्दैन कसैले तिमीलाई खोज्दैन पनि तिमीले किन फोन खेलाएको भाइ कसैले पनि भन्दैन तिमी किन यसरी बिग्रेको छोरी कसैले भन्दैन जे गर तिम्रोबाट फाइदा उठाउँछ नि उठाउँछ तर त्यति बेला चाहिँ तिमीलाई याद आउँछ किनभने तिमी अघि कस्तो जीवनसँग जोडेर बसेको थिएछौ जीवनको भ्यालु चाहिँ के थिएछ भने त्यति बेला थाहा पाउँछ अघि चाहिँ तिमीले केएफसी जङ्क फुड ग्याजेटसँग जीवन जोडेको थियौ नि त्योसँग त तिमी 1 महिना पनि लाग्दैन वाक्कै हुनु त्यहाँदेखि के हुन्छ तिमी त्यसको गुलाम हुन्छौ त्यसले चाहिँ तिमीलाई जितिसकेको हुन्छ त्यहाँदेखि तिमी नै हुँदैन यु आर कन्ट्रोल्ड तिमी कन्ट्रोल्ड हुन्छौ त के भइरहेको छ हेल्थ पनि त्यस्तै हो इटर्नल हेल्थ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ परमेश्वरदेखि सधैँको लागि सेपरेटेड झरेको अब काहीँ यसो माथिबाट झऱ्यो भने भुइँमा ल्यान्डिङ हुन्छ नि त होइन तर त्यो चाहिँ बटमलेस भनेको छ त्यसको पिद नै छैन त्यसको फेद नै छैन झरेकै अन्त त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुले आज हामीलाई के सिकाउनु भएको छ परमेश्वरको जजमेन्ट्सको परमेश्वरको न्याय वचनहरू अन्त त बाइबलमा भनेको छ परमेश्वरको न्याय वचनद्वारा चाहिँ हामीले जीवन पाउँछौँ हेर्नुहोस् परमेश्वरको न्यायको वचनहरूद्वारा परमेश्वरको नियमद्वारा परमेश्वरको आदेशद्वारा चाहिँ हामीले जीवन पाउँछौँ प्रभुले नै त्यस कारणले गर्दाखेरि ब्लेसिङको प्याटर्नलाई बताउनु भयो कर्सको प्याटर्नलाई पनि बताउनु भयो व्यवस्थाको किताब 28 अध्यायलाई पढ्नु भयो भने 3टा लेभलको ब्लेसिङ्स छ अनि 3टा लेभलको कर्स छ 3टा लेभल जस्तो ब्लेसिङ्सको 3वटा स्तर छ 28 को व्यवस्थाको किताब 28 को 1 र 2 पद खोल्नुहोस् तपाईले यो अलिकति भन्छु म तपाईलाई व्यवस्थाको किताब 28 अध्यायको 1 र 2 पदमा के भन्ने लेखेको छ ड्युटरोनोमी च्याप्टर 28 verse 1 and 2 त्यहाँ के लेखेको छ यसो भनेर लेखेको छ आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम सो प्रभुले भन्नुहुँदैछ आज मैले तिमीहरूलाई भनेको बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मान्यौ भने मानेर है होशियारी साथ परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी आशिष तिमीहरूलाई लाग्नेछ सो अब यहाँ भन्दैछ यहाँ 7वटा पोइन्ट भनेको छ 8वटा पोइन्ट भनेको छ यो आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ जब यो 8वटा पोइन्ट प्रभुले यहाँ दिनुभयो यहाँ अहिले भर पढेकोमा नम्बर 1 के भन्नुभयो परमेश्वरको आदेशलाई हामीले सुन्नुपर्ने रहेछ नम्बर 2 त्यसलाई होशियारी साथ है नम्बर 3 परमेश्वरको सबै आज्ञाहरू हामीले मान्नुपर्ने रहेछ मान्नु र पालन गर्नु वचनलाई चाहिँ आदेशलाई चाहिँ हामीले मान्नु आज्ञालाई चाहिँ मान्नुपर्छ वचनलाई चाहिँ पालन गर्नुपर्छ हेर्नुहोस् यसो वचनभित्र चाहिँ 7वटा आयाम छ नि त सो कतिवटा चाहिँ मान्ने हो मान्ने चाहिँ के हो हामीले स्थापित गर्छ पालन गर्ने चाहिँ हामीले त्यो कसरी पालन गर्ने यसरी पालन गर त्यो चाहिँ के हो पालन गर्नु हो यसरी पालन गाडीमा चाहिँ नो हर्न नबजाऊ भन्दाखेरि चाहिँ हर्न कसरी नबजाऊ भनेर सिकाउँछ हजुर हर्न नबजाऊ भनेको चाहिँ के हो आदेश हो तर गाडी चाहिँ तिमीले यहाँ पार्किङ गर भनेको चाहिँ के हो यसरी पार्किङ गर भनेर सिकाएको हुन्छ त्यस्तै प्रकारले परमेश्वरको वचनलाई पनि त्यसरी नै बताएको छ हामीलाई
त्यस्तै प्रकारले नै परमेश्वरको व्यवस्था पनि हामीलाई देख्छ। अब तपाईँले भन्नुहुन्छ मेरै पैसाले गाडी किनेको, मेरै हर्न हो, मेरै खुसी नि म जहाँसुकै राख्यो भने के हुन्छ, तपाईँको गाडीमा एउटा ठुलो ताला झुन्डाइदिइरहेको हुन्छ होइन। सो अब व्यवस्थालाई तपाईँले पालन गरेन नि संसारमा पनि तपाईँकै हो नि। अनि तपाईँ भोलिको दिन कानुन तपाईँले लड्नुहोस् त मुद्दा तपाईँ हार्नुहुन्छ। किन? किनभने तपाईँकै गाडी थियो नि, हो नि, त्यो गाडीभित्र भएको हर्न पनि तपाईँकै हो होइन। एक दिन एउटा मान्छेलाई समय कति दाजु कति बज्यो अरे घडी, तपाईँ घडीमा कति बज्यो भन्दाखेरि यस्तो फर्केर भन्यो अरे घडी किन्दाखेरि तिमीले पैसा दिएको थियौ भने अरे। किन भन्नु म तिमीलाई समय भने अरे, घडी किन्दाखेरि पैसा दिएको थियौ र चाहिँ मैले तिमीलाई समय भन्नु। कतिजना मान्छे त्यस्तो खालको एटिट्युड हुन्छ है, उसलाई घडी किन्दाखेरि पैसा दिएको भए चाहिँ समय भन्थे अरे। अन्त हामीले काम गर्दै गर्दाखेरि कतिवटा काम चाहिँ हामी त्यस्तो प्रकारले गर्छौँ, मेरै खुसी मेरै जीवन। तर तपाईँले रङ ठाउँमा गएर पार्किङ गर्नुहोस् त, त्यहाँ चाहिँ कानुन लाग्छ। कानुन लाग्यो भने त्यति बेला के भयो, तपाईँ जति रिसाएर पनि हुँदैन। तपाईँले जबसम्म त्यो कानुनको जरिमाना तिर्नुहुन्न तबसम्म चाहिँ त्यो कानुन तपाईँमा लागिरहन्छ लागिरहन्छ। तपाईँलाई सबै गाडीलाई प्रहरीहरूले पक्रिन्छ पक्रिँदैन नि, जुन चाहिँ रङ ठाउँमा छ, जसको डकुमेन्ट चाहिँ फेल छ, जसले चाहिँ सही प्रकारले गरेको छैन, उनीहरूलाई चाहिँ के गर्छ, कानुन लाग्छ। तीको ती एउटालाई कानुन लाग्छ, अर्कोलाई कानुन लाग्दैन। अन्त तपाईँलाई भनेको छ कानुन चाहिँ कसको लागि हो, आज्ञा नमान्नेहरूको लागि है, शराब नेहरूको लागि, पाप जीवन जिउनेहरूको लागि हो। तर त्यही कानुन चाहिँ फेरि अब मान्नेको लागि चाहिँ के हो, आशिष हो। हेर्नुहोस् त्यसको ती पहलु छ। सो के भयो, हाम्रो कुराहरू चाहिँ फायर प्रुफ हुनको लागि, हाम्रो कुराहरू चाहिँ एक दिन आगोमा नजल्नुको लागि या नाश नहुनको लागि चाहिँ, आगोमा प्रमाणित हुनको लागि चाहिँ प्रभुले हामीलाई ब्लेसिङको प्याटर्नलाई सिकाउनु भयो। सो यो ब्लेसिङको प्याटर्नभित्र 8वटा कुरा रहेछ। नम्बर 1 परमेश्वरको आदेश भनेको छ, मैले तिमीलाई कमान्ड गरेका कुराहरू। नम्बर 2 तिमीले त्यसलाई चाहिँ होसियारी साथ पालन गर्नुपर्छ। होसियारी साथ, तपाईँलाई थाहा छ गाडी चलाउनु हुँदैछ, तपाईँले त्यो गाडीलाई जहिले पनि लेफ्टमा चलाउनुहुन्छ। अब कतिवटा ठाउँमा देशमा राइटपट्टि चलाउँछ, अब राइटमा चलाउँछ। होसियारी साथ पालन गर्नुपर्छ। किनभने तपाईँ होसियारी साथ पालन गर्नु भएन भने ए सडक त हो यो, जता कुदाए मेरै खुसी भन्नु भने चाहिँ के हुन्छ, त्यसले चाहिँ एक्सिडेन्ट हुन्छ। अनि तेस्रो के भन्दैछ, उहाँको सबै आज्ञाहरू मान्नु भन्नुभएको छ। अब मेरो कुरा चाहिँ सुनको हुनु हो। अघि हामीले हेऱ्यौँ नि, इफ आवर थिङ्स, तपाईँको आगोले नजल्ने हुनु हो भने चाहिँ यो 8वटा पोइन्टलाई चाहिँ तपाईँले के गर्नुपर्ने रहेछ, आफ्नो जीवनमा एप्लाई गर्नुपर्ने रहेछ। यो 8वटा पोइन्टलाई तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँको लागि आशिषमा परिणत हुन्छ। त्यसको रङ कन्सिक्वेन्सेस हुँदैन, तर त्यसको ब्लेसिङ्स पनि छ, त्यसको आशिष पनि छ। तर यदि हामीले त्यो गरेनौँ भने चाहिँ अहिले त केही हुँदैन यो पृथ्वीमा। सायद पृथ्वीमा पनि हुन्छ, पक्कै हुन्छ, हामी गरिब हुन्छ, थुप्रो कुराहरू हुन्छ, तर अनन्ततामा पनि फेरि हामी लज्जित हुन्छ। अब यहाँ भन्दैछ, एकपल्ट तपाईँलाई म स्याम्पल देखाउँछु, यसलाई म एक्सप्लेन गर्छु भोलि फेरि। उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमा रहिरहनेछ। अब काठ घाँस परालको चाहिँ के हुन्छ, जलिहाल्छ, तर निखुर सुनको चाहिँ के हुन्छ, रहिरहन्छ। आगोबाट जाँदाखेरि पनि के हुन्छ, त्यो रहिरहन्छ, खादिन्छ, बिल्दिन्छ आगोमा, तर त्यो अझै प्योरेस्ट फर्ममा निस्किन्छ। सो के भयो, इटर्नल भयो नि त, त्यो रहिरहने कुराहरू भयो। अन्त प्रभुले के भन्नुभयो, नाश हुने कुराको लागि काम नगर, तर त्यो कुराको लागि तिमीले काम गर जो चाहिँ अनन्तसम्म रहिरहन्छ। यौना किताब 6:27 भनेको छ, रहिरहन्छ। कसरी चाहिँ रहन्छ अरे, जब हामीले परमेश्वरको आदेशलाई मान्छौँ, होसियारी साथ मान्छौँ, उहाँको सबै आज्ञाहरू मान्छौँ, उहाँको वचनलाई पालन गर्छौँ है, तब चाहिँ के हुन्छ, अब यो सबै परमेश्वरको वचनलाई पालन गर्यो भने चाहिँ यो आशिष तिमीहरूलाई लाग्नेछ र रहिरहनेछ। आशिष लाग्नु एउटा कुरा हो, रहिरहनु चाहिँ अर्को कुरा हो। कतिजनालाई आशिष लाग्छ, कस्तो, तपाईँ एउटा आशिषित ठाउँमा गएर बस्नु भने के हुन्छ, तपाईँ पनि त्यो आशिषको छिटाहरूबाट उछिटेर तपाईँको जीवनमा पनि आउँछ। त्यो चाहिँ के हो, आशिष लागेको।
तर आशिष रहिरहनु भनेको चाहिँ तपाईँ त्यहाँबाट निस्केर जाँदाखेरि तपाईँको जीवनबाट फेरि त्यही खोला बग्दैछ, इटर्नल खोला बग्दैछ। त्यो चाहिँ के हो? आशिष तपाईँमा रहिरहेको। उछिटेर आएको थोपामा छिटामा हो या हामी चाहिँ रहिरहने कुराहरूमा हामी बस्दैछौँ हो, त्यो भिन्नतालाई बुझ्नु। नत्र भने हामी भन्छौँ ओ फलाना त कस्तो आशिषित है, यो मान्छे त कस्तो आशिषित है, त्यति मात्रै भन्छौँ। तर आशिष तपाईँको हिस्सा हो, आशिष चाहिँ तपाईँको अधिकार हो, त्यो चाहिँ तपाईँको अधिकार हो नि त। तर त्यो अधिकारलाई चाहिँ कसरी पालन गर्दो रहेछ? त्यसलाई चाहिँ आज्ञा पालनद्वारा, नम्रताद्वारा हामीले पालन गर्दै त्यसलाई चाहिँ हासिल गर्दो रहेछ जीवनमा। अनि त्यसको बादमा नि 14वटा आशिष भनेको छ मुनि, 14वटा ब्लेसिङ्स दिएको छ। कस्तो कस्तो किसिमको आशिष रहन्छ भनेर बताएको छ। तिमी सहरमा आशिष पाउँछौ, तिमीले खेतमा आशिष पाउँछौ, तिम्रो गर्वको फल आशिषित हुन्छ, तिम्रो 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 भूमिको फल राम्रो हुन्छ, तिम्रो इभन पशु प्राणीमा पनि आशिष आउँछ है। तिमीले के हुन्छ, तिम्रो सबै कुराको वृद्धि हुन्छ, तिम्रो तिम्रो डालोमा आशिष पर्छ, तिम्रो आँटा मुछ्ने के भन्छ भाँडामा आशिष पर्छ, तिमी भित्र जाँदा आशिषित हुन्छौ, बाहिर आउँदा आशिषित हुन्छौ। परमेश्वरले तिम्रो शत्रुहरूको विरुद्धमा शत्रुहरूलाई चाहिँ सधैँ तिम्रो अगाडि हराउनुहुन्छ। अनि तिनीहरू चाहिँ एउटा बाटो भएर आउँछ तर उनीहरू 7 बाटो भएर भाग्छ। परमेश्वरले तिम्रो तिम्रो ढुकुटीमा आशिष दिनुहुन्छ। अनि तिमीले जे पनि कुरामा हात लाउँछ त्यसमा आशिष पर्छ। अनि उहाँले तिमी जुन भूमिमा बसेको छ त्यसमा चाहिँ आशिष दिनुहुन्छ। अब मतलब एभ्रिथिङ बिकम्स फायर प्रुफ, सबै कुरा नै आगोले नजल्ने हुँदो रहेछ। यहाँ भनेको छैन कि तिमी फिल्दी रिच हुन्छौ भनेको छैन, यहाँ भनेको छैन, यहाँ वचनमा भनेको छैन तिमी यस्तो डरलाग्दो धनी भएर है आम्माम लह लह अर्कै खालके भनेको छैन त्यहाँ। प्रभुले भन्नु तिमी आशिषित हुन्छौ भन्नुभयो। आशिषित, सानो काम गर्दैछु होला नि त म, सानो कुरा, तर त्यसमै नै आशिष पर्छ। तर कतिजनाको त के हुन्छ, हातमा केही पनि बस्दैन, उसले लाखौँ कमाउँछ तर केही न केही हो। कतिजनाले 1000 रुपियाँ पनि कमाउँदैन तर फेरि उसको चाहिँ रहिरहन्छ। किनभने त्यो आशिषसँग, आशिष चाहिँ अघि मैले के भनेको थिएँ, आशिष लाग्नु मात्रै होइन, आशिष हामीसँग रहनुमा चाहिँ डिफ्रेन्स छ। कतिजनालाई त आशिष लाग्छ मात्रै, एउटा केही कुरासँग यसो बस्दाखेरि ऊ पनि एनलाइटन हुन्छ ब्लेसिङसँग, तर उसको आफ्नै जीवनमा चाहिँ आशिष बग्दैन। अब यो सिद्धान्तलाई चाहिँ नि हामीले सिकेका छौँ भने नम्बर 1 कुरा के हुन्छ, हामी फायर प्रुफ हुन्छौँ। त्यो दिन सबै कुरा जब आगोबाट जाँचिन्छ त्यति बेला के हुन्छ, हाम्रो कुराहरू निखुर भएर निस्किन्छ, नम्बर 1। नम्बर 2, हामीले परमेश्वरको राज्य यो संसारमा आएको देख्न थाल्छौँ। किनभने अर्को मान्छेलाई जेसुकै होस् तपाईँको लाइफमा चाहिँ यो कुरा देखा पर्न थाल्यो अरे तपाईँ कनेक्ट हुनुभयो, तपाईँ सोर्ससँग एकदमै कनेक्ट भइहाल्नु भयो। अर्को मान्छेलाई के हुन्छ त्यो त्यो छ, त्यो उसकै ठाउँमा छ, तर तपाईँको जीवनमा चाहिँ यो तपाईँले आशिषलाई जिउन थाल्नुहुन्छ। एन्ड इट बिकम्स रियल, यो वास्तविक हो। अब यो सबै हुँदाखेरि हामीले चोर्नु परेन रहेछ, ढाँट्नु परेन रहेछ, छल गर्नु परेन रहेछ, मूर्ख बुद्धि चलाउनु परेन रहेछ। के भयो अब, यो आशिष हाम्रोमा आइहाल्यो नि त। यो सबै आशिष चाहिँ यदि हाम्रो जीवनमा आउन थाल्यो भने हामीले ढाँट्नुपर्छ पर्दैन, छल्नुपर्छ पर्दैन, गलत काम गर्नुपर्छ पर्दैन। आज किन यो आशिष, किन हामीले कसरी चाहिँ नढाँटिकन शक्तिशाली हामी पावरफुल लाइफलाई जिउन सक्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको कुराहरूलाई मानेर रहेछ। होइन भने चाहिँ यसको अल्टरनेटिभ के हो, नेक्स्ट अल्टरनेटिभ चाहिँ ढाँट्नु पर्यो, छल्नु पर्यो। अन्त कतिजनाले चाहिँ पानी खाएको जस्तै सजिलोसँगले झुट बोल्छ, केही जस्तो पनि लाग्दैन। तर फेरि अब बाइबलले भन्दैछ झुट बोल्नेहरू चाहिँ कहाँ पुग्छ, नरकुण्डमा। अब संसारमा चाहिँ झुट बोलेर तिमी आशिषित हुन सक्छौ संसारको हिसाबले, प्रभुको हिसाबले त आशिषित छैन। तर अब ऊ चाहिँ कुन चाहिँ आगोमा जाँचिन्छ, फेरि कुन चाहिँ आगोमा जाँचिन्छ, फाइनली नरकुण्डको आगोमा। सो त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ हामीले परमेश्वरको आगोले जाँचिनु दिएको छौँ भने चाहिँ के हुन्छ, हामी चाहिँ नरकुण्डको आगोमा पर्नु पर्दैन। किनभने हामी झुटको सहारामा जिउनै पर्दैन, झुटको शरणस्थान लिनै पर्दैन, झुटको सन्तान हामी बनिनै पर्दैन। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको जजमेन्ट हो।
किन परमेश्वरले आशिष र श्रापको कुराहरू राखिदिनु भएको भन्दाखेरि चाहिँ सो द्याट हामीले त्यो जजमेन्टलाई बुझोस्, आशिष चाहिँ यसरी पाउँदो रहेछ। यो पायो भने चाहिँ नि हामी यो पृथ्वीमा पनि हामी आशिषित, हामी धनी जीवन जिउँछौँ भनेको होइन, आशिषित जीवन जिउँछौँ। कतिजनाकोमा बहुत धन छ तर यति साह्रो श्रापित छ, यति साह्रो श्रापित छ। तर कसैकोमा केही पनि छैन तर भए पनि सबै कुरा भएको जस्तै। पलले भने जस्तै आफै गरिब तर अरूहरूलाई धनी तुल्याउने, उसले आशिषलाई चाहिँ बुझ्यो। अनि यो एउटा कुरा नबुझ्दाखेरि नि हाम्रो प्रभुलाई विश्वास गर्ने अब्राहमको सन्तानहरू चाहिँ 18 वर्षदेखि कुप्रो भइरहेको हुन्छ। अब्राहमको सन्तानहरू चाहिँ त्यो 38 वर्षदेखि त्यो बेथेस्दाको गुवामा बसिरहेको हुन्छ। किन? कुरा नबुझेको कारणले गर्दाखेरि। आज हामीले यो एउटा कुरालाई छेडेका छौँ, सिक्न थालेका छौँ र यो कुरालाई फेरि हामी जारी राख्छौँ भोलि। परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष दिनुभएको होस्। आमेन।